Hi, म अहिले AVM Table Tennis Club मा छु, where I'm going to meet हाम्रो Sareen Deoja, the founder and the frontman of Monkey Temple. हामी मिलेर आज 5 वटा songs मा Monkey Temple को history हेर्ने छौं and we'll understand more about their music. Okay, so let's begin. Sareen दाइ तपाईं त दामी टिटी खेल्नु हुँदै रहेछ त दाइ त्यही त भाइ 3 वर्ष जति भयो आफ्टर मेनी इयर्स मैले फेरि खेल्न थालेको सो अहिले चाहिँ आई प्ले एट एभिएम टेबल टेनिस क्लब हैन वेयर मलाई चाहिँ पुरुषोत्तम बज्राचार्य हाम्रो गुरु यहाँको उहाँले पनि धेरै कोच गर्नुभयो 3 वर्ष सो नाउ आई प्ले विथ सिरियसली आई प्ले विथ द नेसनल्स है अहिले अब रितिज भाइ हैको न्याचो भाइ हाम्रो सो मेरो टिटीको जर्नी चाहिँ इट्स बिन 3 इयर्स एन्ड आई हेभ रिच्ड एउटा च्याम्पियनशिपमा क्वार्टर फाइनलसम्म पुगेको छु सो Wow, that's awesome. And it's nice to meet you here, Dai. I wanted to talk with you about your songs and your journey, your band journey through these songs. Let's start with it. Sure. First song that I wanted to talk about was Anumati, right? You can release it. Anumati, we released it back in 2011. I know America out of hockey. 2009 मा फर्केपछि यो गीत मैले अमेरिकामै बनाएको थिएँ आई कम्पोज्ड इट हैन अनि त्यसपछि फर्केपछि चाहिँ 2011 मा हामीले भिडियो सहित यो भिडियो रिलिज गरेका थियौँ वाउ यो भिडियोको पछाडी पनि तपाईकै हात छ भन्ने सोचेको हैन मेरो त हात छैन भाइ सबैजनाको हात छ तर लाइक बेसिकली आई कम्पोज्ड इट एन्ड अब भिडियो कन्सेप्ट पनि मैले वर्क गरे हो र त्यो बेलामा फिनिक्स स्टुडियोबाट सञ्जीव राई डिड द क्यामेरा थिङ अनि कन्सेप्ट चाहिँ मैले नै आई काइन्ड अफ हुन्छ नि केम अप विथ द कन्सेप्ट अनि यो भिडियो दाइ लाइक मलाई कस्तो असम लाग्छ भन्दा इट्स द फर्स्ट भिडियो के नेपालबाट एमटिभीमा बज्नलाई इट्स द फर्स्ट सङ पनि होइन दाइ अनुमति कस्तो एक्सपेक्टेसन्स थियो दाइ बिफोर हुन्छ नि यो आउन अगाडि वाट वर यु थिङ्किङ हुन्छ नि तपाईँको दिमागमा के गइरहेको थियो मलाई आई डोन्ट नो अनेस्टली थिङ्किङ आई वाजन्ट एक्सपेक्टिङ टु मच खास एकदमै नेपालको त्यो अझ 10 इयर्स 11 इयर्स ब्याक त्यो परिवेशमा इट वाजन्ट अ मेन स्ट्रिम सङ है अहिले पनि त इट्स नट अ मेन स्ट्रिम सङ कम्पेयर टु हाम्रो अरू गानाहरू होइन सो यो गीतलाई एमटिभीले नै माग्यो भायाकमले मैले कोही चिनेको थिइनँ इट वाजन्ट थ्रु एनी कनेक्सन्स हुन्छ नि त्यहाँबाट इमेल आयो फोन आयो एन्ड दे वान्टेड द भिडियो टु बी एयर प्लेड अन एमटिभी रुट्स त्यो बेलाको द्याट्स लाइक साउथ एसियाको के अरे सबै गानाहरू बस्थ्यो भनौँ न सो द्याट वाज द फर्स्ट भिडियो टु बी प्लेड अन एमटिभी रुट्स फ्रम हाम्रो देश अब तर आई थिङ्क इट्स अ बिग थिङ इन इन्डिया तर नेपालमा स्टिल इट्स लट अफ यङ्स्टर्स दे रियली नो द सङ होइन तर लाइक इट्स नट मेन स्ट्रिम इन टर्म्स अफ आवर अदर सङ्ग्स यस अनि दाइ लाइक तपाईँको ब्यान्ड कुन स्टेटमा थियो क्या त्यो पोइन्टसम्म 2011 भनेपछि त यो के भन्छ तपाईँको लङ ग्याप भएको थियो होइन 1998 we started again so I would say we were beginners Monkey Temple कस्तो भन्दैछन् अब पहिलाको मान्छे मेरो एजको माई जेनेरेसन दे न्यू Monkey Temple musicians न्यू Monkey Temple हैन तर not the whole the general population जस्तो अहिले Monkey Temple चिनेको छ त्यस्तो अहिले अब ट्रेकिङ जाँदाखेरि नै मलाई बाटोमा चिनेको छ ठाउँमा चिनेको छ विच आइ एम भेरी ग्रेटफुल हुन्छ नि तर कस्तो भनेदेखि त्यो बेलामा चाहिँ वी वर भेरी अन्डरग्राउन्ड Alright, Dai, let's talk about where the band began and यसको एकदम 1990s को history. We'll go to St. Xaviers and talk about it, okay, Dai? Sure. आज फर्की हेर्दा म धेरै नै पछि परेछु जीवनको ओडामा म अड्की बसेछु
हामी अहिले St. Xaviers मा छौं. Is this where it all started, your initial days? Yeah, man. It feels nostalgic, हैन? हजुर. तर अब यो बिल्डिङ पनि छैन पहिलाको बिल्डिङ so it has been renovated अर्कै बिल्डिङ so I think after भुइँचालो जस्तो लाग्यो है 2015 को I don't know before that I'm not sure but we started the first lineup was started at the corridors of St. Xaviers Jawalakhel with me Subodh Sanjay and Devashish so Monkey Temple को beginning lineup चाहिँ त्यही नै थियो कस्तो थियो त त्यति बेलाको वातावरण स्कुलको environment कस्तो थियो School was cool man है त भने अब St. Xaviers it was a pretty strict school तर it was all boys हैन in a way है it was like we have this brotherhood के अब boys भनेपछि like we still have that हुन्छ नि एउटा St. Xaviers को धेरै राम्रो कुरा छ so we had a big backfield हैन अब हामी टिचरहरुसँग अब यताउति अब जिस्किनी अब जिस्काउने हैन टिचरहरुलाई so I don't know man it was cool and we studied अब पढ्ने बेलामा तर music was always because also St. Xaviers plays a big role because यहाँ चाहिँ पहिला music festival भन्ने हुन्थ्यो I don't know if it happens अहिले हुन्छ कि हुँदैन चाहिँ मलाई थाहा भएन हैन तर त्यो बेलामा भन्दा अगाडि जेनेरेसनको म्युजिक फेस्टिभल चाहिँ ठुलो थियो त्यो बेलामा डिफरेन्ट स्कुल्सहरु दे पार्टिसिपेटेड हुन्छ नि इलिट कोएड पछि इलिटले पनि गर्यो हैन यो ज्ञानोदय एभिएम अनि इट युज्ड टु बी अ गुड म्युजिक फेस्टिभल सो त्यो म्युजिक एन्भाइरोन्मेन्ट थियो सो द्याट वाज like हुन्छ नि प्लस अब St. Xaviers अब हुन्छ नि they all we used to listen to western rock music back in the days हुन्छ नि धेरै जना हुन्छ नि so I don't know that played a big role I guess influentially हैन and let's talk about your song Gahiro you told me so many of your songs were written before they were I know way before they were recorded यो Gahiro कति बेला लेख्नु भएको थियो त ए Gahiro त like I wrote it back in 2013 है Gahiro चाहिँ हैन So पहिला लेखेको भने Sangai Bachauna Acoustic 11 was written यही St. Xaviers कै टाइम तिरै त्यही बेलामा रेकर्ड भएको थियो St. Xaviers म हुँदाखेरि त हैन तर when we just passed out भनौं न 2002 तिर after 2000 हुन्छ त्यो बेलातिर we recorded those two songs अनि त्यो बेलामा चाहिँ अलिकति अन्डरग्राउन्डै थियो I don't know किन त्यो फर्स्ट एल्बम हाम्रो सबै अंग्रेजी गानाहरू र दुईटा नेपाली गाना थियो अनि so those songs were composed भनौं न यही टाइम तिर when I was like you know in my 16, 17, I don't know man, that kind of 15, 16 and त्यसपछि Gahiro त recent हो Gahiro चाहिँ it was composed in 2013 written in 2013 तर Gahiro चल्न थाल्यो 2017 मा oh so maybe it took 4 or 5 years I guess we're 4 or 5 years हुन्छ नि earlier than what the crowd were हुन्छ नि नेपाल let's create a timeline है त दाइ कुन डेटमा स्टार्ट भएको थियो like कुन इयरमा Monkey Temple स्टार्ट भएको थियो Monkey Temple was formed in 1998 भाइ अनि त्यसपछि 2017 मा फाइनली Gahiro 2017 मा Gahiro चल्यो 2015 मा Acoustic 11 चल्यो 2017 मा Sangai Bachauna चल्यो but those songs Gahiro त 2013 मा हो तर Acoustic 11 र Sangai Bachauna I wrote it back in 1999 2000 अनि recorded in 2002 अनि first released as well हाम्रो Black Bee and the Flower भन्ने फर्स्ट एल्बममा which was like mostly अंग्रेजी गानाहरू अनि त्यसपछि दुईटा गीत चाहिँ नेपालीमा थियो त्यो बेलामा राम्रै चलेको थियो भन्नुपर्छ तर मासमा पुगेको थिएन पछि फेरि we re-recorded in 2014 र पछि भिडियो बनाएर 2015 र 17 मा respectively यो गानाहरू चाहिँ चल्न थाल्यो Acoustic 11 र Sangai Bachauna Alright, that was great. Let's move to the next destination. We'll talk about the next song and more stories from Monkey Temple. Why not, right? Awesome. Let's go there. Let's get going. सोचेको गर्न गाह्रो मागेको पाउन जीवनमा धेरै बाटोहरू तर एउटै समाउन तिमी अन्तै जाने भए तिमी अन्तै लाग्ने भए तिमी अन्तै जाने भए तिमी अन्तै लाग्ने
दाइ हामी अहिले यहाँ बसन्तपुर स्नोम्यान्स अगाडि आइरहेछौँ होइन दाइ फ्रिक स्ट्रिटमा यो ठाउँको के सिग्निफिकेन्स छ दाइ लाइक Basically, I spent a lot of my teenage years by यही स्ट्रिट्सहरू यो न्यू रोड यो फ्रिक स्ट्रिट जोसे बसन्तपुर होइन so it has a lot of significance a lot of memories when I created when I composed त्यो Stoned at 920 भन्ने पुरानो गाना त्यसपछि त्यो सँगै बाँचौँ बनाउँदाखेरि नि Acoustic 11 बनाउँदाखेरि नि I have a lot of memories with my अब teenage friends अब अहिले त I don't know where they are होइन अब भने they are still here but like अब भेटसेट हुँदैन अब सबैको आफ्नो लाइफ होला होइन तर so we walk the streets of Basantapur and we used to के भन्छ यो स्नोम्यान्स क्याफेमा हामी धेरै ह्याङआउट गर्थ्यौँ स्नोम्यान्स क्याफेमा we used to drink coffee so त्यही भएर it holds a lot of significance I think Acoustic 11 पनि दाइ यसकै वरिपरि लेख्नु भएको गीत हो कि Acoustic 11 लेख्नु त घरमै लेखा हो तर कस्तो नि I was like hanging around बाइकमा त्यो जमानामा बाइक कुदाउने हुन्छ नि so teenage years when I was like 15 16 14 15 16 मा I spent a lot of time यो न्यू रोड को सेरोफेरोमा हैन so न्यू रोड दरमाग मेनली फ्रिक स्ट्रिट त्यो यताउति दरमाग पनि अर्कै थियो दरमागमा स्ट्रिट फेस्टिभल हुन्थ्यो वीरेन्द्र राजाको जन्मदिनमा स्ट्रिट फेस्टिभल हुन्थ्यो द ह्युज इभेन्ट ब्याक इन द डेज है अनि आई रिमेम्बर एउटा इभेन्ट विच ह्यापन यो नाङ्लो बेकरीको 25th एनिभर्सरी वेयर दे सोल्ड त्यही पैसामा पहिलाको खोल्दाखेरिको पैसा 20 रुपियाँ हो कति बेयर त्यो 20 आई डोन्ट नो इभन 5 रुपिज आई थिङ्क लाइक त्यो भने इट वाज इन 2000 है वेयर अ बटल अफ बियर वुड कस्ट 70 to 90 रुपिज त्यो बेला भाइ so good days त्यो बेलामा रबिन एन्ड लुजा एक्स मारिका I think we also played a lot of bands. We played Bakery Man back in the days. So a lot of memories, right? It was nice to know that Basantapurko Katharu, you know, let's go to GAA Hall, talk about some more stories. Sure, GAA Hall holds a lot of significance to our earlier days. हाम्रो पहिला यो band form गरेर धेरै हामीले music programहरू concertहरू त्यहाँ गर्थ्यौं. So I think we should head towards GAA Hall. आशयाशमा तिमी बसेको छौ मेरै मनको कुनै माझमा सासै सासमा तिमी अल्झेको छौ मेरै शब्दको परिभाषामा तिमी र म सधैँभरि अजम्बरी यस गीतसरी बाँचौँला सधैँ दुःख र सुखमा विरतीको मुहार सरी हाँसौँला सधैँ यो मनै खोलेर विरतीको दोसाँध भरि हरेक पलमा हरेक Here we are, Dai GAA Hall ma. How was your childhood here, Dai? Like, के गर्नु भयो रमाइलो भयो? Childhood, exactly, no, teenage years, right? Basically, this was the only venue, and not the only venue. Police club ma pani huन्थ्यो. There were certain Verge in भन्ने club पनि थियो. अनि त्यसपछि we did a lot of shows यहाँ पहिला चाहिँ यो अहिले भित्ता बनाए यहीँबाट हल छिर्न मिल्थ्यो डाइरेक्टली यहाँ टिकट काउन्टर हुन्थ्यो अनि माथि पनि जान मिल्थ्यो सो लाइक लट अफ जेभियर्सहरू पनि हुन्थे होइन अनि लाइक भने अब कहिले सेन्ट मेरिजकोहरूले पनि गिग अर्गनाइज गर्थ्यो यहीँ सो वी प्लेड अ लट अफ सोज भाइ यहाँ लट अफ सोज एक्चुली अनि इट वाज अल अन्डरग्राउन्ड त्यो बेलामा सो वी युज टु प्ले कभर्स के we used to play gigs here 1998 99 2000 ma khelthyo before 2000 2001 ma khelthyo which is before our first album came out hamro 2002 ko beginning tira aako first album haina so tyo bela ma khelthyo tyo bela ma we used to cover Pearl Jam Creed huncha ni aba Stone Temple Pilots pani bajaiyo haina
So we used to play अब के अरे Fuel भन्ने band थियो, we used to cover. अनि cover नै underground थियो क्या, ठमेलमा चाहिँ they were playing blues त्यो बेलामा. So if you're playing alternative rock song covers, that was underground हाम्रो टाइममा. हुन्छ नि. So we played a lot of shows. Ajambari, yes, kita sari tirama, maratini, tinirama. Year-wise, Year-wise, we played shows here in 1999, 2000, 2001. We played a lot of shows by I probably played like 7 to 10 shows, yeah. Nice. This place must hold a lot of memories, eh? I have back in the days, right? It was Nice. It was cool. Like talking about 1998, eh? Like you said, तपाईँको Sangai Bachauna, although पछि पनि release भएको थियो, originally तपाईँले 1998 मा release. And 2002 मा release भयो, लेखा चाहिँ 1999 तिर होला. 1999 तिर, eh? I wondered, like यो गीतको बारेमा मैले सुनेको थिएँ हैन, 5 वटा categories मा It's FM मा nominated भएको थियो. And still like कुनैमा पनि यसले कुनै award ल्याएन हैन दाइ, like what do you have to say, दाइ कस्तो feel भयो के तपाईँ? So कस्तो थियो भने it's not about the winning or losing को त कुरा छैन हैन, it's about त्यहाँ अब त्यो nominate भएकै, it's a big thing हैन, it's a good thing. So the thing that ticked me off was like कस्तो भने best rock category मा choose हुँदाखेरि best rock category को genre मा चाहिँ funk band ले जित्यो. So that's I think अलिकति केही मिलेन भने जस्तो लाग्यो, not because we lost to a funk band in the best rock category हैन, तर just because I thought it was like weird. The categorization weird, exactly. So what kind of national awards the categories, it was pretty. So I think people, I'm not saying it in a bad way, but I think people should like think about it when I ask those, and that's all I want to say. What effect did it have on your career by your event? I don't know, man. I was like pretty sad about it. 5 category. I wasn't happy. I wasn't sad. I wasn't happy. I was in between. So I thought, and I wasn't doing commercially. So I think I should switch on to commercial Ghana. So I started, I think, I don't know, man, commercial, rock music is still not commercial, movies are not commercial, so more radio friendly. I don't know, man, I sold my soul when I asked, so I don't know, man. I'm, I think, old enough to not think about like being in the I'm like underground. Like I think I'm old for that. Beyond that phase. So we recorded the whole songs when Sangai Bachauna Acoustic Limit came out. त्यो पनि राम्रो भयो अनि माया नै हो भन्ने गीत, so नेपालमा मायाको धेरै खाँचो छ, so मायाको गानाहरू चल्छन् यहाँ हुन्छ नि, so माया. So Gahiro was, I don't know, the music production was different. Git Gahiro, Nilo, loved by like namaste to all the Nepalese people. Gahiro is loved. So I don't have any complaints, but I think that wasn't right. Right, but I think the good thing was that it fueled you up. It fueled me up, exactly. It fueled me up. I put all that energy into like moving forward. The rocket ma pasadi the fuel. It gave me that the word like motivation, rejuvenate. Yeah, that's what happened. Nice. Awesome. I think finally let's head to your home, where we'll talk about, right? Sure, bhai. It's been a long day, right? Sure has, bhai. So tired. So tired. I mean, kaka pugyum the AVM Table Tennis Hall. Table Tennis Hall, the Xaviers School. त्यसपछि के अरे बसन्तपुर, Peak Street. त्यसपछि GA, and finally we're back at my crib. Oh, wow. I mean, the same way the Monkey Temple journey, but it's been a long ride. Kasto bhayirahcha ta aile samma? So far so good. It's been a bumpy ride. But Nepalko batai bumpy I mean, what about the future? Bhakhari naya album aila cha Ajambari हैन त
What does future look like to you, Gede? Basically, नयाँ भन्दा 2019 मा आयो त्यो album pre-COVID है. So basically that album has also done very good. Ajambari title track has gotten 1 million views. जहाँ जाँदा नि मान्छेले गाउँछन् है जहाँ जाँदा नि. अनि so I think it has done pretty well by like the fourth album. We worked really hard. हाम्रो Rupesh, Janice, Pratap. Sadly, after 10 years, Pratap left for Hong Kong due to his own personal life. Right? Otherwise, we'd still be playing together. So he played with Monkey Temple for 10 years, the longest standing member. Janice and Rupesh, almost 7 years from last. All I've got to say is that let's go upstairs. Let's jam with the band. I think band members are सबै आइसक्नु भएको छ माथि सेटअप गर्दै हुन्छ हैन त. Yeah, we can go upstairs and have a little jam session. Awesome. Ekdam da. Okay. Cheers man day. Boom. Gahiro Nilo tyo sagar chai Pisha हाम्रो अब यो रिसेन्ट एल्बम अब हामी सँगै गरे हो हैन त्यो भन्दा अगाडि हामी सिंगल्सहरु गरेको थियो तर होल एल्बम चाहिँ हाम्रो अस्ति अजम्बरी भन्ने एल्बम रिलिज भएको थियो त्यो एल्बममा अलिकति साउन्ड फरक छ न त तर यो नयाँ एल्बम अब हामी गर्दैछौँ काम हैन त्यसमा साउन्ड अझै अलिकति फरक पार्न खोज्दैछौँ हामीले अब त्यहीतिर लाग्दैछौँ अहिले चाहिँ Monkey Temple चाहिँ 2015 मा जोइन गरेको थिएँ यो भन्दा अगाडि चाहिँ सरिन दाइलाई चाहिँ म थमेलमा लाग्रेन्जमा भेटेको थिएँ अनि त्यहाँ चाहिँ म अर्कै ब्यान्डसँग बजाउँथेँ सरिन दाइले त्यो बार अन गर्नुहुन्थ्यो त्यो रमाइलो हुन्थ्यो त्यसलाई नि ज्यामहरू हुन्थ्यो ब्लुज हामी बजाउँथ्यो त्यसपछि 2015 मा जोइन गरेँ अनि ब्यान्डसँग मैले गरेँ त्यसपछि लाइक 2016-17 मा हामीले गिग्सहरू मात्रै गऱ्यौँ अनि 2019 मा आएर हामीले अजम्बरी एल्बम रेकर्ड गऱ्यौँ ड्रम स्कोप भन्ने गरिरहेको थिएँ त्यसमा चाहिँ गहिरोको यो ड्रम क्याम्प बनाएको थिएँ कि मैले एउटा ट्युटोरियल भिडियो अनि दाइलाई पनि सोधेको थिएँ त्यतिखेर दाइले त्यहाँबाट याद गर्नुभएको रहेछ अनि पछि दाइले त्यहीबाट जस्ट कल गर्नुभयो अब नेक्स्ट चाहिँ लाइक वी आर डुइङ एन एल्बम होइन अब त्यसमा चाहिँ अब त्यही अब यो अहिले टुरहरू भइरहेछ त्यो सक्ने बित्तिकै वी आर वर्किङ एन एल्बम
आजको एपिसोडमा एकदमै रमाइलो आयो हाम्रो सरिन देउजा दाइसँग यात्रा गर्न पायौँ हामीले सहरभरि अनि सँगसँगै मंकी टेम्पलको कथा पनि सुन्न पायौँ नेक्स्ट एपिसोड I'll be back with more artists and more art until then see ya